होइन मान्छेले कुटिरहेछ घिदी निक्लिनेसम्म कुटेको छ अनि फेरि श्रीमतीले पनि कुटेको छ नगर भनेर छुट्टिने जाने क्रममा श्रीमतीले पनि कुटेको छ दर्शक देख्न सक्नुहुन्छ पछाडिपट्टि टाँका पनि लाउनु भएको छ कति टाँका लाग्छ ओ माई गॉड दाउले मतलब केही धारिलो चिजले हान्नु भएको जस्तो देखिन्छ त्यहाँ होइन त्यतिखेर मेरो बुढालाई छेक्दा छेक्दा मेरो यहाँ ढाँटतिर पनि हानेछ अनि ढाँटतिर हान्यो लातले हान्ने बक्सिङले हान्ने गरेर अनि त्यहाँबाट मलाई त्यस्तो गरेर बुढासँग सँगै लास पढाउँछु तिम्रो बुढासँग सँगै उसले पाँचजना मान्छे आएर आएर पो अनि त्यसले मार्नु लगाएको त हामीले त्यहाँ पुष्टि देख्यौँ मलाई जहाँसम्म लाग्छ उहाँको योजना जस्तो लाग्छ अनि सौको योजना जस्तो मलाई शङ्का लाग्छ है यो कुरामा सौको पनि ठुलो हात छ यो मान्छे मारिनेमा र उहाँलाई किन अनुसन्धान नहुने हामी कसरी पोस्टमार्टम गर्ने हामीलाई नै चाहियो यहाँ कानु नाचार के भने हामीलाई न्याय नपाउने जस्तो तपाईँहरू चाहिँ लासको स्वागत गर्नुहुन्छ गर्दैन पोस्टमार्टम पनि गर्दैन सर हामी दुवैजना स्वागत छ धन्यवाद हजुरको शुभ नाम मेरो सङ्गम तामाङ हजुरको म इन्द्रलाल गोले म रेस्क्यु नेपालको प्रेसिडेन्ट हजुर चाहिँ रेस्क्यु नेपालको प्रेसिडेन्ट हजुर कि पीडितको आफन्त पनि पर्नुहुन्छ कि के छ होइन म हिजो अस्तिदेखि आएको थिएँ यसको बारेमा पीडितले न्याय पाउनुपर्छ मृतक परिवारले न्याय पाउनुपर्छ क्षतिपूर्ति पाउनुपर्छ भनेर यहाँका प्रशासनदेखि यहाँका गण्यमान्य सबै साथीहरूसँग सल्लाह गर्न भनेर म आएको हो यहाँ कति कुरा चाहिँ पुलिस प्रशासनले कुरा सुनेन कि भनेपछि हजुर विगत तिन दिनदेखि हजुर एकदम यो अलिकति त्यसो भए हजुरले बताइदिनुहोस् कि यो भएको के हो कुरो कसरी यो घटना के भयो के भन्दा मान्छे मारिएको छ एउटा भाइले चाहिँ त्यहाँ कारखाना खोलेर छ 1500 मान्छे छन् क्या अरे त्यहाँ जम्मा राखेको त्यसरी ऊ सबै आफन्तै जस्तो देखिन्छ आफ्नै जिल्लाको गलैँचा कारखाना र उहाँले चाहिँ एउटा भाइ हुँदो रहेछ त्यहाँ साहु जो उसको ठुलो जिम्मेवारी हुन्छ किनभने सबै मजदुरहरूलाई हजुर मिलाएर राख्ने कसरी मिलाएर राख्नु शान्ति सुरक्षा अमन चयन खानपिनको व्यवस्था गर्ने भनेको दायित्व त उसको हो र आफ्नै भित्रमा आफन्तै भित्रमा त्यसरी मान्छे मारिँदाखेरि त्यहाँको साहुको भूमिका के हुनसक्छ त उसले के गर्नुपर्दछ भन्ने कुरो चाहिँ त्यहाँ कमजोरी देखिन्छ मैले देख्दा चाहिँ नत्र त्यसरी मान्छे मारिने थिएन होला मान्छेको ज्यान गएको छ ऊ मर्ने त मरिहाल्यो मृतकको परि श्रीमतीलाई पनि मार्ने चाहिँ ऊ गरिएको छ उहाँहरूले चाहिँ कुटेर बेसरी कुटेर अहिले संवेदनशील टाउकोमा चाहिँ ठुलो घाउ लागेको छ त्यसको बारेमा हिजो मैले यहाँ इन्सपेक्टर साहबलाई केस फर्म गर्नु पर्दैन भनेर मैले सोद्धा अनि उहाँले चाहिँ तिन दिन पछाडि चाहिँ केस फर्म गर्नुपर्छ भनेर जो मैले इन्सपेक्टर साहब यहाँको इन्सपेक्टर कृतिपुरको इन्सपेक्टर साहबलाई भन्दाखेरि बल्ल उहाँले चाहिँ केस फर्म अगाडि बढाउनु भयो नत्र केस फर्म पनि नगरिदिने अनि पुलिसले अनुसन्धान कसरी गर्छ भन्ने हजुरसँग अलिकति पुरानो कुरा जोड्न चाहे जस्तै मृतकको नाम के हो घटना कुन ठाउँको एक्ज्याक्टली यहाँलाई थाहा छ त्यो त थाहा भएन मलाई हिजो मात्रै यहाँ आएको म अस्ति आएको म होइन मानबहादुर किसिम होइन मृतकको कति वर्षको हुनुहुन्थ्यो अठाइस वर्षको हजुर करिब 28 वर्ष यङ केटा हो त्यो के विवाद चलेर होइन विवाद भन्ने पनि यसरी सुन्यो उहाँको जो मान्छे अहिले पाँचजना यहाँ राखेको छ कस्टीमा राखेको छ हिरासतमा राखेको छ उहाँहरूसँग चाहिँ झन्डै बैशाख 1 गते नै उहाँहरूको झगडा भएर यहीँ पुलिस कहाँ आएर मिलापत्र गरेर गएको देखिन्छ त्यस्तो देखिसकेपछि त्यो भित्रमा मजदुरहरूको एकता छैन मजदुरहरू मिलेको छैन मजदुरभित्रमा विभेद छ भन्ने कुरा साहुले थाहा भइसकेपछि त्यो कुराले कसरी समस्या समाधान संरक्षण कसरी दिने भन्ने कुरा ठुलो भूमिका साहुको हुनुपर्ने तर साहुको रहेन तर पटक पटक मैले सुन्न आउँदाखेरि पटक पटक यो साहुले पनि उसँग चाहिँ उसलाई अलिक नरुच्ने मजदुरहरू मध्येमा उसलाई अवहेलित गर्ने उसलाई रेडहरू कम दिने कलैचा बुन्दाखेरि यो पटक पटक विवाद गरेको पनि देखिन्छ र भनिन्छ पनि सुनिन्छ पनि यस कुरामा चाहिँ उहाँले चाहिँ के भन्दा यसलाई चाहिँ सिद्ध्याउनुपर्छ यसलाई चाहिँ मार्नुपर्छ भन्ने पनि कुरा सुनिन्छ उहाँको परिवारबाट तर यो त पुष्टि त होइन त्यो त अनुसन्धानले बताउने कुरा हो जति अनुसन्धान पुलिस प्रशासनबाट नेपाल सरकारबाट हुन्छ भने अनुसन्धान चाहिँ एकदमै नेग्लिजेन्स छ मलाई चाहिँ विश्वास लाग्दैन पक्क पीडितले न्याय पाउँछ कि भन्ने किनभने उहाँको श्रीमतीको मृतकको श्रीमतीको अवस्था यो छ जटिल छ अवस्था एकदम अप्ठ्यारो अवस्थामा छ क्रिटिकल अवस्थामा छ उहाँलाई चाहिँ उहाँ हिँड्न सक्ने बोल्न सक्ने अवस्था छैन तर उपचार गरिदेऊ भन्ने समेत उहाँ भनिदिनुहुन्न प्रशासनले के अर्थ न्याय कसरी गर्छ त्यो घटनामा के श्रीमती पनि घाइते हुनुभएको ल घाइते भएको छ अनि गलैचा कारखानाका साहुले साहुको नाम त मलाई थाहा भएन दिनेश बल भन्ने भाइले चाहिँ भाव मतलब एउटा मुख दर्शक भएर हेरिरहने होइन मान्छेलाई कुटिरहेछ घिदी निक्लिनेसम्म कुटेको छ अनि फेरि श्रीमतीले पनि कुटेको छ नगर भनेर छुट्टिने जाने क्रममा श्रीमतीले पनि कुटेको छ यो जस्तो मानवता हराएको देश त मलाई हराएको जस्तो मलाई महसुस भयो कति बजेको समय रहेछ दाइ त्यो 10:30 बजे राति शनिबार यहाँलाई थाहा छ त्यो विषय घटनाको क्रम कति बजेको समयमा भन्नुहोस् त्यो
तपाईको चाहिँ त्यहाँको भनौ न मृतकको परिवारको भनेको हिसाबले चाहिँ तपाईको चाहिँ 10 बजे देखि 10:30 बजे कति गते गते 8 गते शनिबार राति शनिबार राति भन्छ राति उहाँहरु त्यही बस्नु हुन्थ्यो काम गर्ने ठाउँमा तपाईको यो गलेजी फ्याक्ट्री भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ टाहरा हुन्छ रुम हुन्छ त्यति राम्रो हुँदैन त्यसमा चाहिँ सबै मान्छे त्यही हुन्छ आफ्नो आफ्नो कोठा हुन्छ त्यसमा चाहिँ के हुन्छ भने स्वयं चाहिँ त्यहाँ चाहिँ साउ आफै पनि त्यही बस्ने त्यो त मालिक भएपछि आफ्नो कम्पनीको सुरक्षित हैन जुन ढंगले चाहिँ गर्नुपर्थ्यो भूमिका निभाउनु पर्थ्यो कुनैले झगडा गर्न दिन नपर्ने हैन आफ्नो हातको मधुर त उहाँको कमानमा बस्छ नि सिस्टममा बस्छ नि उहाँले त के भन्नु पर्थ्यो यहाँ झगडा नगर झगडा गरे म निकालिदिन्छु भनेको भए कमसेकम यो घटना घट्ने अवस्था थिएन अथवा चाहिँ मर्ने गरेर चाहिँ त्यस्तो अवस्था हुन्थेन प्रशासनले अलिकति चाहिँ जानकारी गराएको भए त्यो अवस्थामा यहाँ चाहिँ के देख्यो भन्दाखेरि चाहिँ हामी चाहिँ व्यक्तिगत हिसाबले हामी मृतकको परिवार पनि होइन हामी चाहिँ मानवताको हिसाबले चाहिँ हामीले चाहिँ अन्य परेकोलाई सहयोग गर्ने हिसाबले हामी यहाँ उभिएको हो हाम्रो त्यो बाहेक अरू कुनै पनि शर्त छैन त्यस कारणले चाहिँ अब के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मृत्यु हुने भइसक्यो त्यो अवस्थामा चाहिँ एउटा चाहिँ त्यो सपोर्टरको हिसाबले भनौँ कि यहाँ चाहिँ उहाँ मान्छेले लास ल्याएर अनि त्यसपछि चाहिँ मृतकको परिवारलाई ल्याएर यहाँ चाहिँ एउटा किडानी जाएर हालेको रहेछ हामीले बुझेको अनुसारले अब हाम्रो भनाइ के हो त भने त्यतिखेर कुन हिसाबले हाल्यो अब मृतकको परिवार चाहिँ विशुद्ध अहिले आएछ त्यस कारणले साहु पनि सम्लाउन भएको हुनाले आफै त्यहाँ भएको हुनाले उहाँहरूलाई पनि सम्मिनुपर्छ यो केसमा यहाँ लुबी चुबी जस्तो भयो किनभने त्यहाँ चाहिँ के हो त भने आफै धामी अब बोक्सी भएको जस्तो देख्यो एउटा अभिभावक उहाँलाई पनि सम्मिनु त्यस्तो भनेपछि हाम्रो पटक पटक भनिरहेछ यहाँ मुद्दा हुँदैन जाहेर लेखेर चाहिँ सानो निवेदन लेखेर ल्याउँदा पनि यहाँ लिएन यहाँ चाहिँ के हो भन्यो भने यसैले विगतको चाहिँ त्यो उसले समेट्छ भन्ने खालको कुरो गर्यो यहाँको प्रशासन साथी हाम्रो भने के हो भने अर्को चाहिँ उहाँको चाहिँ एउटा आफन्त चाहिँ के स्टाफ रहेछ हेर्नुहोस् त्यो साउको स्टाफ रहेछ दिनेश बलको स्टाफ उहाँको ज्वाइँ जस्तो उहाँले चाहिँ के भने यहाँ चाहिँ आएर जेठन साह तपाईँ पढ्नुहुन्छ के भनेर उहाँले चाहिँ मिलाएर तपाईँ पढ्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के हालेको रहेछ हेर्नुहोस् हामीले साउ पनि पर्छ यसमा पटक पटक हामीले चाहिँ मृतक परिवार र साउसँग चाहिँ हामीले कम्युनिकेसन गर्न खोजेको र पटक्कै कम्युनिकेसनमा आउनुहुन्न साउ चाहिँ अहिले घरमै हुन्छ उहाँ कारखानामै आफ्नो त्यहीँ बस्ने ठाउँमा हुनुहुन्छ पहिले र उहाँलाई चाहिँ समझदारी हामीले गर्न खोज्यौँ र एउटा मजदुरको हुन्छ नि जस्तै उहाँले चाहिँ भावु के अरे एउटा मुखदर्शक भएर हेरिरहने क्रममा किन हेऱ्यो त मलाई जहाँसम्म लाग्छ उहाँको योजना जस्तो लाग्छ उहाँ साउको योजना जस्तो मलाई शङ्का लाग्छ है यो कुरामा साउको पनि ठुलो हात छ यो मान्छे मारिनेमा र उहाँलाई किन अनुसन्धान नहुने उहाँ चाहिँ को हो र उहाँले अनुसन्धान गर्नुपर्ने साउ साउनी त्यहीँ भएको हुनाले उहाँलाई पनि अनुसन्धान हुनुपर्छ पटक पटक पीडितलाई जो अहिले मृतक परि मृतकलाई चाहिँ धम्की दिने मृतकलाई चाहिँ एकदम झगडा गर्ने तिमी निस्केर जाऊ भनेर त्यो टर्चर हुन्छ नि मानसिक टर्चर पनि दिएको चाहिँ बुझिन्छ यसमा भनेपछि त्यो साउलाई किन अनुसन्धान गर्ने साउलाई थुनेर चाहिँ हिरासतमा राखेर किन चाहिँ उसलाई चाहिँ अनुसन्धान नगर्ने गर्नुपर्छ कि पर्दैन हामीलाई लाग्छ त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको सबै कुरा बुझ्दाखेरि त्यहाँको मजदुरहरूसँग बुझ्दाखेरि यसमा साउको चाहिँ संलग्नता छ साउलाई पनि कारवाही हुनुपर्छ भन्ने पक्षमा हो हामी भनेपछि अहिले प्रहरी प्रशासनले साउको विरुद्धमा किटानी जारी लिएन अथवा किटानी जारीको बारेमा अलिकति भन्न मैले चाहिँ हजुरलाई प्रहरी चौकीमा उपस्थित गराएन सुन्नु न किटानीको लागि चाहिँ मैले के भन्न चाहेँ भने जस्तै त्यो मान्छे मृत्यु भयो आएपछि पुलिसले दुई चारजना कतिलाई समातेर ल्यायो यहाँ आउँदाखेरि मृतक परिवार जो कि आफै बिरामी छ आफै क्रिटिकल अवस्थामा छ त्यत्रो टाउकोमा घाउ भएर 17-18 टाँका छ त्यस्तो मान्छेले उहाँहरूले नै लेख्नु भएर के लेख्यो त्यो थाहा छैन उहाँलाई अनपढ मान्छेलाई लेखेर चाहिँ सर्ट लेखेर चाहिँ ल यहाँ सही गर भन्यौँ सही गरेर जाहेरी भन्यौँ हामीले यो जाहेरी अपुष्टभ हो यो जाहेरीमा हाम्रो कुरा छुटपुट भयो छुटौँ भनेर हिजो हामीसहित विभिन्न मजदुर सङ्गठनका साथीहरू हामी सबै मिलेर चाहिँ होइन अर्को चाहिँ यसमा हामीलाई छुटेको छ त्यो बेलामा हाम्रो जान्ने मान्छे कोही थिएन फेरि त्यो मृतकको परिवार त एकदम रुई कराई गरेर श्रीमानको मृत्यु भएपछि उसलाई त्यति होस् पनि भएन भनेर हामीले अर्को एउटा ठाडो निवेदन त्यसमै संलग्न राखेर यसलाई पनि अनुसन्धान साउलाई पनि अनुसन्धान गर्नुपर्छ छुटेको मान्छेले पनि अनुसन्धान गर्नुपर्छ भन्दाखेरि यहाँको डिएसपी साहबले लिँदैन भन्नुभयो इन्सपेक्टर साहबले पनि लिँदैन भन्यो भाइ किन किन नलिने तपाईँले पीडितको पक्षमा यस्तो छ छुटेको छ भने नलियो भने त्यसैले पुष्टि हुन्छ त्यसैले अनुसन्धान भन्नु मलाई जहाँसम्म लाग्छ पुलिस प्रशासनले यो देश भनेको हामीले बुझेकै छ न्याय हराएको देश
होइन यहाँ हरियाको देशमा यहाँ पाउँछ भन्ने मलाई चाहिँ दुःख लाग्दैन। भनेपछि तपाईँलाई किर्तिपुर प्रहरी प्रशासनले न्याय दिँदैन अथवा न्याय दिन्छ भन्नेमा आशंका व्यक्त छ? एकदमै आशंका, एकदमै आशंका। हामीले भनेको कुरा हामी जस्तो समाजसेवीले आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मान्छेको कुरा सुन्नुपर्छ कि पर्दैन? सुन्नै चाहनुहुन्न, भेट्नै चाहनुहुन्छ। कोभिड भने उहाँलाई मात्रै हो र हामीले चाहिँ होइन, हामी पनि आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मान्छे, कमसेकम कुरा त सुन्नु पऱ्यो नि। उहाँले सबै कुरा बुझ्छ भन्ने होइन, पुलिस नत्र भने सबै कुरा पुलिस नै हुन्थ्यो होला नि त, होइन? हाम्रो पनि कुरा सुनौँ होइन, भएको के हो फेरि जो गल्ती गर्ने मान्छे नछुटोस् भन्ने हाम्रो उद्देश्य हो। तर देखिन्छ, हुन्छ, म एकैछिन उहाँसँग पनि कुराकानी गर्छु। उहाँ चाहिँ को पर्नुहोस्? अलिकति आउनु नि, यता मास्क लगाइदिनुहोस् न है। हजुरको हजुर अरूको परिचय दिनुहोस् न। त्यो मर्ने मानबहादुर घिसिङको कान्छा बुवा हो। ए हजुर, कान्छा बुवा हुनुहुन्छ हजुर। अब मानबहादुर घिसिङ भन्नुभयो, कति वर्षको हुनुहुन्थ्यो उहाँ? 28 वर्षको। 28 वर्ष हुन्छ हजुर। अनि उहाँ चाहिँ गलैँचामा काम गर्नुहुन्थ्यो? उनीहरू गलैँचामा काम गरेको थियो यहाँ बसेर, होइन, योभन्दा अगाडिदेखि नै त्यहाँ अब 2 वर्ष लगभग हुन्छ त्यो कारखानामा बसेर। अनि त्यो हुँदा हुँदै अनि योभन्दा अगाडि नै साहुसँग झगडा भएको अरे, हेर्नुहोस्। अनि साहुसँग झगडा भएको बेलामा अनि है तँलाई पनि पक भने अरे। अनि त्यहाँदेखि हुँदा हुँदै अनि त्यहाँदेखि यही शनिबारको दिन बेलुका 9 बजे उनीहरू झगडा भएको अरे, त्यहाँ मारामार भएको अरे। अनि मारामार भएको बेलामा अनि के हो त भने, जुन दिनेश बल त त्यहाँको एक कारखानाको साहु हो, हेर्नुहोस्, ऊ आफैले के हो भने नआराको भएदेखि त मानबहादुर बलको त हात्यो भए हुने थिएन नि त। उसले 5 जना मान्छे आएर पो अनि त्यसले मार्नु लगाएको त हामीले त्यहाँ पुष्टि देख्यौँ सर। हाम्रो घर अनि बगाई गाउँपालिका वडा नम्बर 1 महादेव डाँडा मकनपुर जिल्ला हो, हेर्नुहोस्। मेरो नाम कान्छामान घिसिङ हो। भनेपछि तपाईँहरूलाई पनि शङ्का छ, साउ जो गलैँचाको भनौँ मालिक हुनुहुन्छ, उहाँ पनि त्यो घटनामा कतै आबद्ध हुनुहुन्छ कि भन्ने शङ्का चाहिँ छ? त्यही उहाँले भनौँ न, लौ केटा हो, अरू जे यसो गयो हाम्रो पिँढी भने यसको चाहिँ के पनि प्राण नलिनु भयो। अब साउकै आँगनमा सर, अब साउको कोडा यसैमा छ, यसैमा अब त्यहाँ हत्या भइसकेपछि त्यो साउले नआएर भएदेखि थाहा, अनि त्यो मान्छे त मार्ने थिएन नि त त्यसमा। त्यो हुँदाखेरि साउले केही भन्नुभयो? साउ आउने हेर्ने जाने अनि साउले पनि फिटेको भने चाहिँ एउटा कुरा त्यहाँ छ, साउले पनि कुटेर गएको रहेछ त्यसमा, होइन? साउले अनि त्यो ऊ साउले यो केटालाई नमार्नु त, मानबहादुर घिसिङलाई मार्नु हुँदैन भने भएदेखि उसले एउटा आउँला ठडाको भएदेखि त यो त हात्य त हुने थिएन नि त सर। भनेपछि तपाईँहरू विचारमा चाहिँ साउको भूमिका चाहिँ साउ जस्तो भएन, त्यहाँ चाहिँ अर्कै खालको भूमिका भयो, आफैले कुटपिट गरे भन्ने कुरा भयो? हजुर हजुर, त्यो भएको अनि त्यो भएको बेलामा अनि त्यहाँदेखि त के भने त्यहाँ हात्य भइसकेपछि हामीलाई फोन आयो तल, यही बागतबहादुर बालले मान्छे मऱ्यो त्यहाँ लक्ष्मण घिसिङको हात्य भयो भनेर चाहिँ रातको 12 बजे हामीसँग फोन आयो। अनि फोन आउँदाखेरि अनि हामीले के हो कि होइन भनेर चाहिँ हामीले चाहिँ त्यहाँ के हो नि अनुसन्धान गऱ्यो, हो रहेछ। अनि त्यहाँदेखि त हामी त टाढो फेरि यो बन्दको बेलामा अनि हामी फेरि अनि समूह अनि मगाएर अनि हामी समूहमा आयो यहाँ। भनेपछि तपाईँहरू त्यही दिन घटना भएकै दिन आउनु भएको होइन, भोलिपल्ट आएको, भोलिपल्ट अनि बेलुका 5 बजे आइपुग्यो यहाँ। के देख्नुभयो तपाईँले घटना भइसके पछाडि आयो भनौँ, भोलिपल्ट आउँदाखेरि चाहिँ कस्तो अवस्था थियो कि देख्न पाउनुभयो? छोरा कस्तो खालको अवस्थामा रहेछ, त्यो भित्रको घटनाको प्रकृति हेर्नुभयो केही? हामीले त्यहाँ आउँदाखेरि लास्ट टिपेर चौकीमा ल्याइसकेको छ उनीहरूले, हेर्नुहोस्, लास हामीले त्यहाँ देखेनौँ। अनि त्यहाँदेखि गिदी र अनि रगतको वाल छ्याल रहेछ, खोइ साहुले तल बोलाउँ त भने नि, मैले साहु बोलायो, के हो त साहु तपाईँले चाहिँ अब यत्रो तपाईँको अगाडि अनि त्यो घटना भएको बेलामा त तपाईँले है केटा हो त्यसरी नबिन्नु मान्छेको चाहिँ हात्य नलिनु भने त्यति भनेको भएदेखि त ऊ त्यो हात्य त हुने थिएन नि त त्यसमा, हो त्यसले अब त्यो ऊ आफै अब के भने ल गुहार गुहार मेरो चाहिँ अब श्रीमान माऱ्यो भनेर चाहिँ अब बुढी चाहिँले सोद्धाखेरि चुकुर लाएर घरभित्र गएर अनि उनी साहु सुतेको हो, हेर्नुहोस्। तपाईँहरूले अब भनाइ चाहिँ के हो, तपाईँहरूको माग चाहिँ के हो त? हाम्रो माग के भने 3 जना बच्चाहरू छ यहीँ, होइन, 3 जना बच्चाहरू यहीँ छ, त्यो 3 जना बच्चालाई चाहिँ अनि के भने न्याय पाउँ। अहिले के भने आज कति 13 गते भइसक्यो, 8 गतेदेखि अब त्यो मृतकको यहाँबाट के भने हामीले मर्ने मान्छे चौकीबाट निकालेर हामीले चाहिँ टिचिङ हस्पिटलमा राखेका छौँ। यहाँ चौकीको साथीहरूले कर्मचारीहरूले तुरन्त पोस्टमार्टम गरी ल्याऊ भनेको छौँ। हामी कसरी पोस्टमार्टम गर्ने, हामीलाई नै चाहियो यहाँ कानु नाचार के भने हामीलाई न्याय न्याय नपाउने जेलसम्म तपाईँहरू चाहिँ लासको स्वागत गर्नुहुन्न? गर्दैन, पोस्टमार्टम पनि गर्दैन सर हामी। हुन्छ, म एकैछिन, यहाँ मृतकको श्रीमती पनि हुनुहुन्छ सायद, त्यो दिनमा उहाँ पनि घटनामै पर्नुभयो अथवा अलिकति उहाँमाथि पनि हातपात भयो भन्ने कुराहरू छ, दर्शक दिन सक्नुहुन्छ। पछाडिपट्टि टाँका पनि लाउनु भएको छ, कति टाँका लाग्छ? ओ माई गड, दाउले मतलब केही धारिलो चिजले हान्नु भएको जस्तो देखिन्छ त्यहाँ, होइन? ओके, ठिक छ, पक्कै पनि यस्तो खालको एउटा दयनीय खालको एउटा कुर्तापूर्वक घटना घट्दा
अथवा यो घटिसके पछाडि पीडित परिवारले न्याय पाइएन अथवा पीडित परिवारले आशंका व्यक्त गर्नु भनेको एकदमै सबभन्दा दुःखदायी विषय पनि हो भन्न चाहन्छु र यो एउटा संक्रमणको बेला छ ओ माय गॉड सबै चढै चढ्यो अलि अलि यता आइदिनुहोस् त हजुर दिदी ओहो ल